नमस्ते, जय चन्द्र सूर्य। यो पछाडि देख्नुहुन्छ नि, हैन? द्याट्स एन इन्टरनेसनल अवार्ड ह्युमन राइटको लागि मैले प्राप्त गरेको केही समय अगाडि। तर द्याट आई डोन्ट नो कसरी मैले पाएँ। आज एउटा प्रश्न सहित म आएको छु। हामीहरू प्रोफेसनल्सहरू, डाक्टर, इन्जिनियर, पाइलट अनि विभिन्न ओहदामा बसेर कर्पोरेसनहरुमा काम गर्ने अथवा ब्याङ्कहरुका सिइओहरु, हैन, र टिचर्सहरु, हामीहरूले पुर्याएका योगदानहरुको कुनै कदर हुँदैन। सधैँ हामीहरू त्रासमा मात्रै बस्नुपर्ने हो। म खुसी छैन अहिले। कति हामीले पनि लड्यौं। नाउ आई एम 60 प्लस, हैन? यो देशमा शान्ति आओस्, समृद्धि आओस् र यो देशमा सबै खुसी रहन् भनेर हामीले पनि देश नछोडिकन विदेशमा काम जागिर पाउँदा पाउँदा पनि हामी देशमा बसेर के गर्छौं भनेर बसेका हौं। तर देशको स्थिति छन बिग्रन्दा स्थिति देख्दा अब भोलि बन्ला कि, पर्सि बन्ला कि, आउने दिन बन्ला कि, आउने महिना बन्ला कि, आउने वर्ष बन्ला कि भनेर बस्दा बस्दै कपाल पनि सेतो भइसक्यो मेरो त। हामी जो जति पनि छौं नि, जो कुनै पनि राजनीतिक दलसँग आबद्ध छैनौं, राजनीतिका कुराहरू गर्दैनौं, के अब हामी पनि सडकमा ओर्लिनु पर्यो हो? नाराबाजी गर्दै, जथानाम तथा गाली गर्दै, शब्द पनि सुन्नै नसक्दै किसिमका शब्दहरू जुन अहिले हामीले सामाजिक सञ्जालमा देख्छौं नि, त्यस्तै बोलेर आउनु पर्ने हो त। दिस इज नट गुड। हाम्रा नेताजीहरूलाई हाम्रो विनम्र अनुरोध छ, तपाईले के गर्दै हुनुहुन्छ? जसरी म विमान चालक हुँ, मैले जहाज उडाउने बेलामा सही ढंगले उडाएन भने त दुर्घटनामा छिर्छु त। एउटा इन्जिनियरले सही तरिकाले काम नगरेर सही पर्फर्मेन्स भएन भनेलाई बनाएको घरहरू भत्केर क्षति हुन्छ त। एउटा डाक्टर साहबले एकदमै लापरवाहीका साथ बिरामीलाई ट्रिटमेन्ट गर्यो भने बिरामीलाई के हुन्छ? त्यो त सबैलाई विदितै छ त। एउटा शिक्षकले राम्ररी पढाएन भनेदेखिलाई विद्यार्थीहरू कस्तो निक्लिन्छ भने त्यो पनि थाहा छ। गभर्नमेन्ट कर्मचारी हाम्रा मित्र दाजुभाइ दिदीबहिनी जसले ठुल्ठुलो ओहदा ओगटेर बस्नु भएको छ, उहाँहरूले राम्रो काम गर्नु भएन भने कस्तो परिस्थिति उत्पन्न हुन्छ भन्ने कुरामा मैले बताइरहनु पर्दैन। अहिलेको नयाँ जेनेरेसन अमेजिङ। फेरि पनि आई शो यु द्याट इन्टरनेसनल ह्युमन राइट अवार्ड हो मैले पाएको केही समय अगाडि। तर इट होल्ड्स नथिङ। नेपाल सरकारले त हामीहरूलाई चिनेको पनि छैन जस्तो लाग्छ। हाम्रो पहिचान पनि छैन जस्तो लाग्छ। जहिले उहाँहरूको माथि कुरा हुन्छ, उहाँहरूको माथि अगुवाईमा बस्नुपर्ने हामीले सिकेका, हामीले जानेका, हामीले पढेर सिकेका कुराहरूलाई हामीले कतै सदुपयोग गर्नु नपाउने हो। आज सम्पूर्ण नेपालले के देखिरहेछ? पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, उत्तर हिमाल पहाड पर्वतदेखि लिएर दक्षिण मधेस तराईसम्म के देखिरहेछ त? शान्ति देखिन्छ? शान्ति प्राप्त भएछ? समृद्ध नेपाललाई पाएको छ? छैन नि। खाली गुटबन्दी पाएको छ, एक आपसमा झगडा गरेको पाएको छ। अनि दिक्क लाग्दो समाजलाई हामीले साथमा लिएर हिँड्नुपर्ने अवस्था पाएको छ। विद्याको कुरामा के नै विद्या दिनुभएको छ तपाईहरुले? विकासको नाममा के नै विकास दिनु? त्यो त आफै भइरहेको विकास हो। कुनै योजना लिएर आउनु भएको छ तपाईहरुले? छैन नि। अनि को कहाँबाट उठ्ने, कहाँ केबाट हुने समीक्षा पनि गर्नु भएको छैन। ए भगवान, समीक्षा गर्नुस् न तपाईहरु। यदि कसैले तपाईहरुप्रति आलोचना गर्छ भनेदेखिलाई त्यो आलोचना किन भयो भनेर बुझ्ने प्रयास गर्नु भएको छ? जडमा जानु भएको छ? बरु त्यसको सट्टामा कारबाही गर्ने भन्नुहुन्छ। जानुहुन्छ, तपाईको दम्म देखाउनुहुन्छ, तपाईको ताकत कहिलेसम्म देखाउनुहुन्छ? संसारले पनि देखे ठुलठुला डिक्टेटरहरू, संसारले पनि देखे ठुलठुला त्यत्रा मह्यौं भन्ने नेताहरू
लिडरहरू जसले हामीले दबाएर गए हुन्छ भने तर सकेनन् जनताको आवाज अगाडि। जनता भन्दा ठुलो तपाईहरु हुनुहुन्न, जनता भन्दा ठुलो विजय लामा छैनन्, जनता भन्दा ठुलो कुनै डाक्टर साहब छैनन्, जनता भन्दा ठुलो कुनै इन्जिनियर पनि छैनन्, तर राजनीतिक दल पनि छैन। तर यो जनता नि, यो नेपाली जनता तपाईले कस्तो पाउनु भएको छ थाहा छ? सहन शक्ति, एकदम ठुलो सहन शक्ति भएको, सहन सक्ने नेपाली जनता पाउनु भएको छ तपाईले। त्यसकारण तपाईले जे पाए त्यही गरिरहनु भएको छ हैन त? हेर्दै जानु समयले के गर्छ। समय भन्दा बलवान कतै पनि कसैले पनि कहीं पनि पाउँदैन। समय is everything. Time is everything. Time is of value. Time is of life. Time is of everything that you can think. मलाई पनि अलि रिसाउनु मन लाग्छ त, म रिसाउँदिनँ किन भन्दाखेरि आइएम गोइङ अन अ फ्लाइट। म रिसाएर मैले आफ्नो दिमागलाई एकदमै किचकिची पारेर मलाई जानु रहर छैन। आज मैले विशेष यो किनभने कुलमान घिसिङको कुरा निकालेर उहाँले त हामीलाई त अँध्यारोबाट उज्यालोपन ल्याउनु भएको थियो नि त। उहाँले कसरी ल्याउनु भइसक्यो मलाई कुनै तालुक छैन, नेपाली जनतालाई तालुक पनि छैन। किन तालुक छैन भन्दाखेरि कमसेकम त्यो काली लाग्दो अन्धकारबाट निकाल्दिनु त भने। नेपाल सरकारको दायित्व हो हामीले तिरेको करबाट चलिरहनु भएको छ भने हामीबाट कर तिराउनु भएको छ भनेदेखिलाई त्यो करको इन रिटर्न त्यसको लागि पनि तपाईहरुले हामीलाई पैसा धेरै खर्च गरेर हुन्छ कि थोरै गरेर हुन्छ कि आफ्नो नै क्रिएट गरेर हुन्छ, बत्ती दिनै पर्छ। मन्त्रीज्यूले के बोल्नु भएको? मन्त्रीज्यूले के बोल्नु भएको? त्यस्तो ओहदामा बसेको मन्त्रीज्यूले त्यस्तो बोल्नु पाइन्छ? रेस्पोन्सिबिलिटी भन्ने हुन्छ नि, सबैको दायित्व बोध हुनु पर्यो नि त। आफ्नो ओहदाको दायित्व कति छ भन्ने कुरा सबैलाई थाहा हुनु पर्दैन? हामीले छिमेकी राष्ट्रलाई चाहिँ धन्यवाद दिनु पर्यो? अनि कसरी के भन्नुभएको तपाईहरु? त्यो हामी त बुझेनौं त्यस्तो कुरा, म त बुझ्दिनँ त्यस्तो कुरा। छिमेकी राष्ट्रले के हामीलाई फोकटै दिए हो? फ्रीमा दिएको हो? पैसा लिएर दिएको त हो नि? फ्रीमा लिएर दिएको भए पो नमस्ते थैंक यू हजुर, यू आर सो ग्रेट, आप लोग कितना महान है, आप लोग ने जो कर रहे हैं बहुत अच्छा कर रहे हैं हमारे लिए भनेर हामी भन्नु पर्यो। तर त्यो हामी त्यस्तो भन्नेमा छैनौं के। किनभनेदेखिलाई हाम्रो कमाई नै उता चलाएको, तर राहतको निम्ति हो नि त। 18 घण्टा लोड सेडिङमा बस्नु भनेको काले लाग्दो सिचुएसन हैन। सबै कुरा ठप्प हुन्छ, प्राधिकरण ठप्प भने ठप्पै हुन्छ। नेपालको नागरिक उड्डयन ठप्प भयो भने त्यो पनि देशै ठप्प हुन्छ। यो त तपाईले बुझ्नु पर्ने हो नि। आज मैले यस्तो भने सायद तपाईहरु म प्रति पनि आउने हो कि? ठीक छ, इट्स ओके। देशको लागि 62 वर्षसम्म त यसरी आफ्नो एन्टायर लाइफको समय चढाइसक्यो भने बाँकी सबै त इट्स नट अ बिग डिल एट अल, बट इट्स टाइम फर यु टु अन्डरस्ट्यान्ड। ओहदामा बस्दा तपाईले आफ्नो गरिमाको पनि ख्याल राख्नुस्। कहाँ कसरी बोल्दा, कसको बारेमा कसरी बोल्दा, के काम गर्दाखेरि कस्तो असर पर्छ जनतालाई, देशलाई, त्यो चाहिँ बुझ्नु पर्ने भयो। ठीक छ, अब अहिले जो आउनु भएको छ उहाँलाई हाम्रो के अरे शुभकामना। खबरदार तर लोड सेडिङ 1 मिनेट पनि नहोस्। तपाईहरुले भन्नुभएको छ नि लोड सेडिङ हुन्न भने चाहिँ लोड सेडिङ भएन। सुचारू रूपमा देशमा सबैतिर ज्योतिर्मय भएर बस्छ भनेलाई हामीलाई के पनि भन्नु छैन। थ्यांक यू भेरी मच। तर म कुलमान घिसिङ भाइलाई के भन्न चाहन्छु भने भाइ यु हेभ बीन अ हिरो, यु विल अलवेज रिमेन अ हिरो। तपाईले कस्तो कस्तो खुड्किलो पार गरेर आउनु भएको छ त्यो सबैलाई थाहा छ। तपाई राम्रो नराम्रो म त्यसको मैले मूल्याङ्कन गर्ने मसँग कुनै क्षमता पनि छैन, म त्यो ओहदाको व्यक्ति पनि होइन। तर देखेको कुरा तपाईले अन्धकारबाट उज्यालोमा हामीलाई ल्याइदिनु भयो, त्यो नै त्यसको लागि नमस्ते, जय चन्द्र सूर्य भन्छु। र डोन्ट वरी, अब नेक्स्ट टाइम तपाई आउनुहुन्छ नि, तपाई एमडी मात्र हैन, अब ऊर्जा मन्त्री नै भनेर आइदिनुस् न। आउनुस्, विल सपोर्ट यु। हामी सपोर्ट गर्छौं, वी विल डू इट एन्ड विल मुभ फरवर्ड इन लाइफ लाइक एनीथिङ। Nepal is on the brink of development. Nepal is on the brink of rise. Nepal is on the brink of seeing better things ahead. Nepal will not be in darkness. Nepal will not be behind any other nation. Nepal will not be behind any
the government of the world, because we have the youth with us. हामीसँग युथ छ, युवा पिढी, जनशक्ति छ। अहिले विदेशमा पनि छ हाम्रो जनशक्ति, 70-80 लाख नेपाली, उहाँहरू पनि हाम्रो लागि रिसोर्स हो। हाम्रो देशमा भएका सबै युवा पिढी पनि हाम्रो लागि रिसोर्स हो। सधैँ सबै युवा पिढीहरू कुनै पार्टीको कुनै नेताको पछि लाग्दैनन्। केही होलान्, लागिरहनुहोस् तपाईहरु, तर तपाई लाग्नेहरूलाई पनि हाम्रो विनम्र अनुरोध, तपाईको आफ्नो पार्टी भन्दा माथि, आफ्नो नेताको सोचहरू भन्दा माथि आएर देशको सोच र देशको नेपाली पार्टीको लागि तपाईहरु अगाडि बढ्दिनुस्। म त्यही भन्न चाहन्छु। I'm coming back again with another thought very soon. Watch. अब नेपालको एभिएसन इन्डस्ट्रीलाई ठुलो बनाउनु पर्छ हामीले। 80% यहाँको इन्कम, 80% मार्केट विदेशीले चलाइरहेको अवस्था छ अहिले। अब 80% हैन, उहाँहरूले 40%, हामीले 60% अथवा हामी बराबरमा त आउनु पर्यो नि त, हैन? त्यसपछि सम्पूर्ण चिज जति लिनुपर्ने हामीले लिएर चलाउने। देशको विकास गर्नु कुनै ठुलो योजना चाहिँदैन, सानो सोच। यो सानो सोच हामी लिएर आएका छौं, आइरहन्छौं। एन्ड वाच, हिजोको दिन पञ्चायत सरकार जुन डिक्टेटरशिप थियो त्यो ढल्यो जनताको आवाज, जनताको ताकतले। आजको दिनमा यसै होला उसै होला भन्न केही पनि सकिँदैन, किनकि समयभन्दा बलवान कोही पनि हुँदैन। र तपाईको सोचमा सुधार आएन भने याद गर्नुस्, जनताको आवाज, जनताको सोचले तपाईलाई जित्नेछ। नमस्ते, जय चन्द्रसूर्य।